ओम शांति। ओम शांति। बाबाले हामीलाई सबैलाई सशक्त बनाउनु भएको छ। हमेशा बाबाले हामीलाई ऊर्जाशील बन्नुको लागि सोमवारको याद दिलाउनु भएको छ। जति हामी सोमवारमा रहन्छौँ त्यति नै मायाले पनि के गर्छ, सम्मान गर्छ। मायाले डिस्टर्ब गर्दैन। माया मन विष चिन्ता जति पनि छ नकारात्मक विचारहरू त्यसले पनि हामीलाई टाढा छोडिदिन्छ। कसरी? जहाँ हामी सोमवारमा रहन्छौँ बाबाले दिनुभएको राम्रो कुरालाई याद गर्छौँ। जब हामी एक अर्कोलाई सम्मान गर्छौँ स्वतः फेरि सोमवारमा रहेर सम्मान गर्छौँ नि अनि स्वतः सम्मान मिल्छ। हामीभित्र अलिकति पनि चिन्ता अथवा केही न केही नकारात्मक भावना छ भने अरूले पनि हामीलाई एकदमै त्यति वास्ता नगरेको लाग्छ। किन लाग्छ? किनकि भित्रै आफूभित्र के छ, अँधेरो छ भन्छ नि। जस्तो चस्मा लगाएको उसले त्यस्तै देख्छ। हरियो लगाउने व्यक्तिले जहाँ हेरे पनि के देख्छ? हरियो। कालो लगाउनेले कालो। रातो लगाउनेले जे हेरे पनि रातो देख्छ। त बाबाले हामीलाई राम्रो हेर्न, राम्रो सोच्न, राम्रो बोल्न सिकाउनु भएको छ। यो बिचमा हामीले देख्यौँ बाबाको 101 बच्चाहरू बाबाले आफू जस्तै बनाएर जानुभएको छ। दुनियाँमा त कोही गुरु हुन्छ, आजकल जगत गुरु, कोही सतगुरु, कोही के गुरु, थुप्रै गुरु हुनुहुन्छ। त्यसमा पनि मेन जो हुनुहुन्छ नि, जस्तै कि अब साई बाबा भन्यो, रविशङ्कर भन्यो, सतगुरु भन्यो, विभिन्न हुनुहुन्छ दुनियाँमा। शङ्कराचार्य विभिन्न गुरुहरू हुनुहुन्छ र उहाँहरूको पछाडि त्यति सशक्त धेरैजना देखिन्छ, देखिँदैन। र उहाँहरूको केहीजना होला, बाँकी धेरैजना देख्दैनन्। र यो लकडाउनको बिचमा हामीले यति धेरै र 101 दिदीहरू, दादी त हुनुहुन्छ, 101 दिदीहरू, भाइजीहरू 101 भन्दा एक हरेकको क्लास निरन्तर चल्थ्यो। भनेको बाबा आफू मात्रै बन्नु भएन, ब्रह्मा बाबा र शिव बाबाले ब्रह्मा बाबा जस्तै थुप्रै बच्चाहरू पनि तयारी गर्नुभयो। मम्मा र बाबा जस्तो थुप्रै तयारी गर्नुभयो। आज हामी अनलाइन क्लासमा 101 दिदीहरू, 101 भाइजीहरू, हर एकको टप एक लाग्छ बहुत बड़ा विद्वान, सिद्धि पुरुष अथवा एकदम सिद्धि हासिल गरेको पुरुषहरू 101 हामीले पाउँछ। बाबाको बच्चा कोही कमी छ? छैन। बाबाले हरेकलाई दिग्गज बनाउनु भएको छ। हर एकमा त्यो सशक्त छ। त्यसैले बाबाले उहाँहरूलाई मात्रै त्यो बनाउनु भएको छ, हामी सबैलाई होइन त। विशेष गरेर जब हामी ध्यान दिन्छौँ बाबाले हामीलाई के अगाडिको मुरलीमा पनि भन्नुभयो, तन मनको बारेमा होइन, जनको बारेमा, सम्बन्धको बारेमा कति मिठो कुरा चलाउनु भएको थियो। र हामीले सदैव ध्यान दिनुपर्ने कुरा, जस्तै घरमा पिल्लर हुन्छ नि, एउटा टेबल अड्छ, त्यो टेबलमा कतिवटा खुट्टा हुन्छ? 4वटा। र हामी दैनिक पढ्दैछौँ, हामी सबैको गर्ली स्टुडेन्ट हो, पढिराखेका छौँ र हाम्रो सब्जेक्ट कतिवटा? 4वटा है। कुन? हजुर, कुन होला? ज्ञान, योग, धारणा, सेवा। त्यस्तै हाम्रो जीवनमा दैनिक रूपबाट 4वटा, जस्तो शरीर, मन, अनि अर्को शरीर भयो, मन भयो, अनि सम्बन्ध, अनि एउटा आध्यात्मिक धर्म माना आचरण, शुद्ध। र बाबाले हामीलाई आध्यात्मिकतामा यति धेरै भिजाउनु भएको छ। पहिला हामी कहाँ थियौँ? अन्धश्रद्धा, भक्तिमा डुबेका थियौँ। अब भक्तिबाट कहाँ आयो? ज्ञान आयो।
ज्ञान भनेको उज्यालो दिन हो, दिनमा छौँ। सबै कुरा अहिले स्पष्ट छ। रिसाउनु राम्रो कुरा हो होइन, चिन्ता गर्नु राम्रो कुरा हो, अलिकति खुस्स हुनु होइन, अलिकति मोड बिगार्नु राम्रो कुरा हो होइन। किन होइन? हामीलाई ज्ञान पहिला पहिला थाहा थिएन। अलिकति अरूलाई हप्कारै बोल्नुपर्छ अनि मात्रै काम बन्छ। बच्चाले एक थप्पड नपिटिकन हुँदैन। घरमा अलिकति तहलाउनलाई पनि अलिकति रिसाउनै पर्छ। हाम्रो यस्तो धारणा बोकेको थियो कि थिएन। अब के भयो? होइन, गर्नु हुँदैन। बाबाले भन्नुहुन्छ कहिले पनि बच्चालाई हात लाउनु हुँदैन, पिट्नु हुँदैन। बाबाले भन्नुभएको छ रिसाउनु हुँदैन। बाबाले भन्नुभएको छ मुडाउ गर्नु हुँदैन। बाबाले भन्नुभएको छ चिन्ता गरेर केही पनि फाइदा छैन, गर्नु हुँदैन। सबै चिन्ता मलाई देऊ भन्नुभएको छ। त यो सबै ज्ञानको प्रकाश छ नि, ज्ञानको गहिराइभित्र जान्छौँ नि, उज्यालो। जब ज्ञानको गहिराइभित्र जान्छौँ, मनन शक्ति जब बढाउँछौँ नि, मनन शक्ति भनेको खाना खायौँ हामीले, खाना खाइसकेपछि यत्तिकै बस्यो भने के हुन्छ? पचेन भनेदेखि ताकत आयो कि त भोमिट आउँछ, कि त डायरिया हुन्छ, कि त एकदम उसलाई अनेजी हुन्छ, ग्यास्ट्रिक हुन्छ होइन, अप्ठ्यारो हुन्छ, शरीरमा ताकत आउँदैन। जसले खाना खाइसकेपछि पच्छ नि उसलाई के हुन्छ? ताकत आउँछ, शक्ति आउँछ। अघि यति खाएको ताकत यति खाएपछि मलाई एकदम कामबाट फुर्ती आयो। किन आयो? किनकि पच्यो। त्यस्तै हामीले सुनेको ज्ञानको राम्रो कुराहरू जब मनन गर्छौँ नि, चिन्तन गर्छौँ, जीवनमा उतार्छौँ नि, अनि ताकत आउँछ होइन। यति सानो कुरामा त हामीले यस्तो माइन्ड गर्नु हुँदैन। व्यवहारमा यो कुरा त परिहाल्छ। अनि तपाईँलाई रिस उठेन यत्रो भन्दा पनि अनि किन रिस उठेन? होइन, हामीलाई बाबाले यस्तै सिकाउनु भएको होइन, हामीलाई बाबाले यस्तै पढाउनु भएको। बाबाले भन्नुभएको छ रिसायो भने आफ्नै भित्र सब खत्तम हुन्छ, आफै भित्र बिग्रिन्छ। यो ज्ञान के हो? प्रकाश। जस्तो सम्बन्ध छ, रिलेसन, जस्तै मैले भनेको तनको, मनको अनि सम्बन्धको अनि आध्यात्मिकता के हो? ज्ञानको भयो। अब त्यस्तै सम्बन्ध अनि तनलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। हामी के गर्छौँ कहिलेकाहीँ तनलाई ख्याल गर्दैन। जुन मैले पनि आफ्नो लाइफमा भोग्यो, ज्ञान पनि भयो, सेवा गर्न पनि जाने, तर मैले शरीरलाई ध्यान दिन जाने। त शरीरलाई पनि के गर्नु पर्दो रहेछ? ध्यान दिनुपर्छ। शरीरलाई ध्यान दिनको लागि हामीले के गरी चल्ने हो? हाम्रो खानपान कस्तो हुनुपर्छ? हाम्रो रहन सहन कस्तो हुनुपर्छ? यदि म कसैलाई प्याचक्कै नराम्रो बोलेँ अनि म राम्रो गरी बस्छु भन्दा हुन्छ? हुँदैन नि। अब मेरो तनमा असर गर्छ गर्दैन? अर्कालाई दुःख दिएपछि के हुन्छ? भित्र मन त दुःखी हुन्छ नि। अनि त्यो मनको असर कहाँ पर्छ? तनमा पर्छ। अब देखिहाल्यो, पक्क खाइहाल्यो है, अमिलो पिरो खानु नभनेछ डक्टरले, तर खाइदिएले नोक्सान कसलाई? सुगर छ गुलियो नखानु भनेको छ, तर खाइदिइहाल्यो कसलाई नोक्सान कसलाई? प्रेसर हाई छ, मजाले अचार आज त एकदम मिठो लाग्यो, अचार खाएँ, अब के भयो? त्यही भएर तनलाई पनि यो भगवानले दिनुभएको यो अनमोल जीवन हो। यो अनमोल जीवनलाई हामीले यत्तिकै रोगले ग्रस्त भएर यसलाई राख्नु हुँदैन। के गर्नुपर्छ? सम्हाल्नुपर्छ। हामीलाई थाहा छैन है, हाम्रो तनमा, हाम्रो शरीरमा यति महत्त्वपूर्ण अङ्गहरू छ। ओके, जसको आँखा छैन नि उसलाई सोधौँ आँखा नभएको पीडा कति गाह्रो हुन्छ। ओके, जो बोल्न सक्दैन नि उसलाई सोधौँ बोल्न नपाउँदा कति पीडा हुन्छ, कति गाह्रो हुन्छ। जसले सुन्न सक्दैन नि, नसुन्दाको पीडा, नसुन्दाको गाह्रो कस्तो हुन्छ उसलाई। यस्तो राम्रो मेसिन भगवानले हामीलाई दिनुभएको छ जो डक्टरले पनि बनाउन सक्छ। यदि नसुन्ने मान्छेलाई त्यो मेसिन ल्याएर कप फिट गर्ने भए त भइहाल्थ्यो। अलिअलि सुन्नेलाई अलिक धेरै सुन्ने मेसिन छ, तर पटक्कै नसुन्नेलाई छ त? पटक्कै नबोल्नेलाई पनि मेसिन घाँटीमा ल्याएर राख्न सक्ने छ त? डक्टरले बनाएको, वैज्ञानिकले बनाएको छैन।
त हाम्रो शरीरमा जो मुटु छ त्यो त कोहीले बनाउनै सकिन्छ? कोही डक्टरले, कोही वैज्ञानिकले, कोहीले डक्टरले फेर्न सक्दैन, वैज्ञानिकले बनाउन सक्दैन। लिभर छ, किडनी छ, हरेक एक। अब कसैले हामीलाई भन्नुभयो म चाहिँ तपाईँको घर परिवार सबैलाई पुग्ने यति धेरै म अर्बौँ खर्बौँ धेरै धेरै पैसा दिन्छु, तपाईँको दुईटा आँखा दिनु भन्दा दिन्छौँ हामीले। मलाई चाहिँदैन, मेरो 3 पुस्तालाई पुग्ने सम्पत्ति मलाई चाहिँदैन, मेरो आँखा ठिक छ भन्छ कि भन्दैन त भन्नु त? भनेपछि हामीसँग यस्तो हात छ, यति राम्रो खुट्टा छ, जो खुट्टाले हिँड्नै सक्दैन, जसको हात छैन उसलाई कति तकलिफ भोगिरहेको हुन्छ। कमसेकम हामीलाई त राम्रो छ कि छैन? अनि यसलाई के गर्नुपर्छ? सम्हाल्नुपर्छ। डक्टर नखानु भनेको छ, सुगर छ, गुलियो खा। एक्चुअली 2 जना सुगर भएको व्यक्तिले गफ गरिरहेको सुने, खाने यतिकै हुन्न, आज त खाउँ, सेलरोटी टन्दै खाउँ, भोलिदेखि हेरौँला अरे। किन घरमा फेरि छोराछोरीले खानु दिँदैन, यहाँ त खाइहाल्यो। अब घाटा कसलाई भन्नु? छोराछोरीलाई त होइन नि, घाटा कसलाई? आफूलाई। सुगर 400 पुग्यो, 500 पुग्यो, दुःख कसलाई? आफैलाई भने। त यो शरीरलाई पनि के गर्नुपर्छ? सम्हाल्नुपर्छ। धेरै लामो कुरामा नजाउँ, हजुरलाई ढिलो हुन्छ। अब मनलाई पनि के गर्नुपर्छ? सम्हाल्नुपर्छ। मनलाई के गर्ने? जहिले पनि परिस्थिति भनेको हाम्रो अनुकूलमा आउने होइन नि, हो र? बिरामी सोधेर आउँछ, पानी हामीलाई सोधेर आउँछ, हावाहुरी हामीलाई सोधेर आउँछ, दुर्घटना हामीलाई सोधेर आउँछ, आउँदैन। कुनै पनि टाइममा केही पनि हुन सक्छ, तर हाम्रो मनलाई के गर्नुपर्छ? एकदम स्ट्रङ भन्छ नि, बलियो, एकदम शक्तिशाली बनाउनुपर्छ। जे परिस्थिति आए पनि, मान भए पनि, अपमान भए पनि, जे पराजय जस्तो खालको आउँछ, हामीलाई गाली गरे पनि ठिकै छ, माया गरे पनि ठिकै छ, जे गरे पनि यो मनलाई के गर्नुपर्छ? एकदम बलियो। म कसको बच्चा हुँ? भगवानको हुने। मेरो भगवान मेरो बाबाको हुनुहुन्छ, सर्वशक्तिवान हुनुहुन्छ, अनि म त्यसै कमजोर, यति कुराले रोने, यति कुराले चिन्ता गर्ने, छटपटाउने, दुखी हुने, अब कमजोर हुनु ठिक हुन्छ? हुँदैन। त्यही भएर मनलाई शक्तिशाली कसरी बनाउने? मन मना भवको मन्त्र। मन मना भव कसको याद? बाबाको याद। मन हमेसा कोसँग? बाबासँग। अब अर्को कुरा, हाम्रो सम्बन्ध सामाजिक। हामी सामाजिक हो। हामी के गर्छौँ कि घर परिवार होइन, इष्ट मित्र जति पनि छर छिमेकी छ, जोसँग हाम्रो कन्ट्याक्ट छ, सङ्घ संस्था छ, विभिन्न ठाउँमा हाम्रो सम्बन्ध हुन्छ, यसमा पनि हामी के हुनुपर्छ? सबैजनासँग घुलमेल हुनुपर्छ, एडजस्ट गराउनुपर्छ। घर परिवार छ, आजकल नि घरमा 3 जना 5 जनाको परिवार हुन्छ, दिनभरि हेर्दाखेरि एकदम टिपटप लाग्छ, रोयल लाग्छ, पर्सनालिटी लाग्छ, एकदमै हेर्दाखेरि क्या फाटमाट देख्छ है। गाडी आफ्नो आफ्नो छ, घर हेरे एकदमै राम्रो राम्रो बङ्गला देखिन्छ, 2टा घर 3टा घर। घरभित्र बसेपछि उसँग बोल्दैन, उसँग बोल्दैन, यता फर्किन्छ। एकातिर ल्यापटप पल्टाएर आफ्नो धुनमा मस्ती, अर्कोतिर के हो कुराकानी, के हो मनको कुरा, केही नै छ त? बोले पनि उसले उसलाई चित्त दुख्ने गरी बोल्ने, उसले उसलाई चित्त दुख्ने गरी बोल्यो। अब के भयो? यो सम्बन्ध भनेको त धेरै राम्रो कुरो हो। हामीले के गर्नुपर्छ कि सम्बन्धमा भावना बुझ्नु आवश्यक छ। हामी जहाँ बस्छौँ, चाहे आश्रम, चाहे घर, चाहे हामी छर छिमेकी छौँ, जहाँ छौँ, तर एक अर्कोको के गर्नुपर्छ? भावनालाई बुझ्नुपर्छ र एक अर्कोप्रति मित्र कमाउनु धेरै राम्रो कुरा हो। मान्छेले भन्छ शत्रु कमाउनु हुँदैन, के कमाउनु पर्छ? मित्र कमाउनु पर्छ। मान्छे स्वर्ग गए कि नर्क गए कसरी थाहा पाउने भन्दा, जसको मलामी धेरै मान्छे हुन्छ नि, कहाँ गएर? स्वर्ग गएर। जसको मलामी कोही पनि हुँदैन, के भयो? त्यस्तो मरे पनि को जान्छ? यहाँ जिउनु हुँदैन, कहिले शान्ति दिएन, मर्दा नै को जाने भन्छ, हो कि ल भन्छ। कमसेकम हाम्रो सबैसँग के हुनु पर्यो? अनि छर छिमेकी छ, घर परिवार छ। हजुर सुन्नुभएको छ गाउँघरमा भाषा के भनिन्छ? नजिकको भूत, टाढाको देवता। अनि प्यारको हुन्छ, कामको लाग्छ, भुदे काम लाग्छ। त्यही भएर अगल बगल छ नि, आफ्नो परिवार भनेको आफ्नै परिवार हो। अनि
नजिकको मित्र सम्बन्धी नजिकको छर छिमेकी भनेको छर छिमेकी हो। हाम्रो रिलेसन जो छ नि सम्बन्ध बहुत राम्रो। उसलाई यसको गहिराइमा गएर धेरै घन्टौँ लाग्छ, त्यही भएर धेरै टाइम हाम्रो नलिउँ। र हाम्रो सबभन्दा राम्रो सम्बन्ध कोसँग? बाबासँग सर्व सम्बन्ध जोडेपछि सबैजनासँग के हुन्छ? राम्रो सम्बन्ध। शिव बाबा ज्ञानको सागर, बाबा शान्तिको सागर, बाबा प्रेमको सागर। अब म चाहिँ कसैमाथि रुखो बोली बोल्न मिल्छ त? रुखो व्यवहार गर्न मिल्छ? मिल्दैन। सकेसम्म भन्छ नि, हामी कसैलाई मिठाई नदिउँ तर मिठो बोल्न त सक्छौँ, सकिन्छ नि। घरमा कुरा त आउँछ तर दिमागलाई ठन्डा त राख्न सक्छौँ। कसले आउँदैन कुरा, टेन्सन कसले हुँदैन? जे काम गर्नु टेन्सन बिनाको कामै होइन, तर त्यो टेन्सनलाई के गर्नुपर्छ? म्यानेज गर्नुपर्छ, व्यवस्थित गरेर चल्ने हो। त्यसैले बाबासँग जब हाम्रो प्यारे शिव बाबासँग अगाध हाम्रो प्रेममा डुब्छ नि, सबै कुरा सजिलो हुन्छ। त्यही भएर आज यहाँको यात्रा एकदमै राम्रो रहोस् र जुन जुन ठाउँमा घुम्दैछ, बाबाको सेन्टर घुम्दै हुनुहुन्छ, एकदम राम्रोसँग शिवालय तीर्थस्थलमा पुग्दैछु र त्यो तीर्थस्थल भनेको तपस्या गर्ने ठाउँ हो। र हजुरहरू अवलोकन गर्नु, जमुना बहिनीले यहाँलाई राम्रोसँग म्यानेज गरेर लिएर जाँदै हुनुहुन्छ। एकदम खुसी लाग्यो, सबैलाई भेट्न पायो। धेरै समय भएको थियो भेट्न पाएको थिएन, भेटेर धेरै धेरै खुसी लाग्यो। सबैलाई धेरै धेरै धन्यवाद, आउनुभयो, धेरै धेरै स्वागत गर्न पनि अघि नै बिर्सेछु। र सबैलाई एकदम स्वागत हुनेछ र घुम्न जाँदै हुनेछ। यात्रा शुभ रहोस्, मङ्गल रहोस्। बाबाको घरको